नमस्कार, शुभ बिहानी सँगै जस्तै आज पनि विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रम राजनीतिक खबर खेल खबर सँगै उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन थिचिदिनु होला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनु होला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनु होला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनु होला र हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजनमा शेयर गरिदिनु होला र हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। सरकार र शिक्षकहरू बीच सहमति आन्दोलनका कार्यक्रमहरू फिर्ता। यति एयरलाइन्स विमान दुर्घटना जाँचबुझ समितिले बुझाए प्रतिवेदन। प्रदर्शनका क्रममा नियन्त्रणमा लिएका 17 जनालाई छाडियो। देशभर 22 जना प्रतिनिधि रिक्त। वैशाखमा उपनिर्वाचनको तयारी। त्रिभुवन विमानस्थल आसपासमा चङ्गा ड्रोन बेलुन नउडाउन आग्रह। उच्च स्तरीय छानबिन आयोग नबनेपछि एमालेको जवाब सरकार सम्झौताबाट पछि हट्यो। सुन तस्करीको जाँचबुझ गर्ने आयोगको कार्यदेशमा एमालेको असहमत। यातायात व्यवस्था विभागका महानिर्देशकको संयोजकत्वमा चाडपर्व यातायात सहजीकरण समिति गठन। राष्ट्रपति पौडेल पद पाएकाले सरकार प्रति कृतज्ञ हुनुहुन्छ, अध्यक्ष ओलीको आरोप। माध्यमिक तहसम्म शिक्षकको जिम्मेवारी स्थानीय तहले पुरा गर्नेमा अध्यक्ष नेपालको आशंका। झापाबाट 2 प्रतिनिधि आएपछि क्यानको अधिवेशनमा विवाद। अख्तियारको निष्कर्ष पशुपतिको जलहरीमा अनियमितता छ। एचपीभी खोप लगाउने समय अवधि असोज 10 गतेसम्म थपियो। नासाले 7 वर्ष अघि अन्तरिक्षमा पठाएको यान आइतबार पृथ्वीमा अवतरण गर्दै संखुवा सभामा प्रहरीमाथि आक्रमण गर्ने 3 जना पक्राउ। शिक्षा विधेयक संशोधन मार्फत सर्वस्वीकार्य बनाउने कांग्रेसको प्रतिबद्धता। 12 वर्षमा ऊर्जा क्षेत्रमा 46 अर्ब डलर लगानी गर्ने सरकारको योजना। अब संसारसँग प्रतिस्पर्धा गर्ने क्षेत्र सूचना प्रविधि नै हो, संचार मन्त्री शर्मा। वामपन्थी बीचको एकताका लागि प्रगतिशील लेखकले सिर्जना गर्नुपर्छ, मन्त्री किराती। भारतमा हुने क्रिकेट विश्वकप जित्ने टिमले 53 करोड रुपियाँ भन्दा धेरै पुरस्कार पाउने र एसियन गेमको महिला फुटबलमा नेपाल भियतनामसँग पराजित। अब समाचार विस्तारमा। सरकार र आन्दोलनरत शिक्षक बीच सहमति भएको छ। गृह मन्त्रालयमा शुक्रबार बसेको बैठकमा सहमति भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। शिक्षा विधेयकको विरोधमा शिक्षकहरूले आन्दोलन गर्दै आएका थिए। सहमतिपछि आन्दोलनका सबै कार्यक्रम फिर्ता भएका छन्। सरकारले संसदमा पेश गरेको सहमतिको मस्यौदामा विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा भएका केही व्यवस्थाहरू परिवर्तन गर्न संसदको सार्वभौमिकतालाई सम्मान गर्दै संसदीय प्रणाली अभ्यास र संघीय संसद सञ्चालन सम्बन्धी मौजुदा विधि बमोजिम प्रक्रिया अघि बढाउने सहमति भएको छ। शिक्षाको समायोजन, तहगत प्रणाली र अवधिक बढुवाका विषयमा नेपाल शिक्षक महासंघ र विज्ञ समेतको प्रतिनिधित्व हुने गरी अध्ययन समिति गठन गर्ने र समितिको प्रतिवेदन बमोजिम आवश्यक कानुनी प्रावधान गर्ने गरी सहमति भएको छ। विद्यालय शिक्षा विधेयकमा असहमति जनाउँदै शिक्षकहरूले अस्ति बुधबारदेखि आन्दोलन गर्दै आएका थिए। उनीहरूले विधेयकमा विभिन्न 18 बुँदे माग राखेका थिए। आन्दोलनका कारण देशभरका सामुदायिक विद्यालयमा पठन पाठन प्रभावित भएको थियो। महासंघकी अध्यक्ष कमला तुलाधरले पनि वार्तामा सहमति भएको र आन्दोलनका कार्यक्रम फिर्ता भएको बताउनुभयो। यति एयरलाइन्सको विमान जाँचबुझ गर्न गठित समितिले सरकारलाई प्रतिवेदन बुझाएको छ। समितिले विवाह र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई प्रतिवेदन बुझाएको हो। गत माघ 1 गते काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको 9NANC विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटना भएको थियो। दुर्घटनाबारे विस्तृत जाँचबुझ गर्न समिति गठन गरिएको थियो। समितिले आगामी दिनमा यस किसिमका दुर्घटना हुन नदिन सुझाव सहितको प्रतिवेदन पेश गरेको हो। प्रतिवेदन अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मापदण्ड बमोजिम 2 महिना भित्र सार्वजनिक हुने मन्त्रालयले जनाएको छ। सिंहदरबार अगाडि प्रदर्शनका क्रममा प्रहरीले नियन्त्रणमा लिएका मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका 17 जनालाई प्रहरीले अहिले छाडेको छ। विद्यालय शिक्षा विधेयकको विरोधमा आज दिउँसो सिंहदरबार अगाडि प्रदर्शनमा उत्रिएका उनीहरूलाई नियन्त्रणमा लिएको र हिजो बेलुका सबैलाई छाडिएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले जानकारी दिए। उनका अनुसार नियन्त्रणमा लिएका अखिल क्रान्तिकारीका संयोजक मिलन राई सहितका 17 जना रहेको र उनीहरू सबैलाई अहिले सिंहदरबार वृत्तबाट छाडिएको बताएका छन्।
देशभर 22 जनप्रतिनिधि रिक्त रहेको पाइएको छ। निर्वाचन आयोगको अनुसार एक प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको पद रिक्त छ। संविधान सभाका अध्यक्ष सुभाष नेमाङको निधन भएपछि प्रतिनिधि सभा इलाम क्षेत्र नम्बर 1 रिक्त भएको छ। 4 मङ्सिर 2079 मा भएको निर्वाचनमा इलाम 1 बाट नेमाङ निर्वाचित भएका थिए। सुदूरपश्चिम प्रदेश सभा बझाङ निर्वाचित क्षेत्र नम्बर 1 मा उपनिर्वाचन गर्नुपर्नेछ। 4 मङ्सिर 2079 मा भएको चुनावमा यस क्षेत्रबाट निर्वाचित प्रदेश सभा सदस्य पृथ्वी बहादुर सिंहको निधनपछि उक्त पद रिक्त भएको छ। आयोगका प्रवक्ता शालिग्राम पौडेलका अनुसार जिल्ला समन्वय समितिको प्रमुख कैलालीका लागि उपनिर्वाचन गर्नुपर्नेछ। समिति प्रमुख जितेका पदम बहादुर खलिलको निधन भएपछि पद रिक्त भएको हो। बाँकी रिक्त रहेका 19 वटा स्थानीय सरकारका जनप्रतिनिधिहरू हुन्। दैलेखको महाबु गाउँपालिका अध्यक्ष, गौरीशंकर गाउँपालिकाका उपाध्यक्षको उपनिर्वाचन गर्नुपर्नेछ। गत निर्वाचनमा कांग्रेसबाट निर्वाचित महाबु गाउँपालिका अध्यक्ष लक्ष्मण गुरुङ र दोलखाको गौरीशंकर गाउँपालिकाको उपाध्यक्षमा श्याम सुन्दर तामाङको निधन भएपछि पद रिक्त भएको हो। बाँकी 17 जना वडाध्यक्षको पद रिक्त छ। गढी गाउँपालिका 6 का वडाध्यक्ष, त्रियुगा नगरपालिका 12 का वडाध्यक्ष, ईशानाथ नगरपालिका 7 का वडाध्यक्ष, राजपुर नगरपालिका 7 का वडाध्यक्ष, कीर्तिपुर नगरपालिका 4 का वडाध्यक्ष, ककनी गाउँपालिका 2 का वडाध्यक्षको उपनिर्वाचन गर्नुपर्नेछ। हेटौडा उपमहानगरपालिका 12 का वडाध्यक्ष, गोर्खा नगरपालिका 5 का वडाध्यक्ष, मुसिकोट गाउँपालिका 1 का वडाध्यक्ष, घिमिरे रुन्टीगढी गाउँपालिका 4 का वडाध्यक्ष, ठाकुर बाबा नगरपालिका 4 का वडाध्यक्षमा उपनिर्वाचन गर्नुपर्ने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासमा चङ्गा, ड्रोन, बेलुन लगायत 9 वटा नेपाल नागरिक उड्डयन प्राधिकरणले आग्रह गरेको छ। विमानस्थल नागरिक उड्डयन कार्यालयले शुक्रबार एक सूचना निकालेर उडान तथा अवतरणको समयमा पटक पटक चङ्गा, ड्रोन, बेलुन उडाउने गरेको पाइएको र यसबाट उडान सुरक्षामा गम्भीर असर पर्न सक्ने तर्फ सचेत रहन अनुरोध गरेको हो। चङ्गा, ड्रोन, बेलुन, लेजर लाइटले उडान सुरक्षामा पार्ने जोखिमतर्फ ध्यान दिएर यस्ता गतिविधि नगर्न र नगराउन सम्बन्धित सबैलाई सूचना मार्फत सूचित गरिएको छ। साथै प्राधिकरणले अटेर गरी यस्ता काम गरेमा कानुन अनुसार कडा कारबाही गर्ने चेतावनी समेत दिएको छ। सुन तस्करी प्रकरण बारे अनुसन्धान गर्न असोज 5 गते बन्ने भनिएको उच्चस्तरीय छानबिन आयोग पूर्व सहमति अनुसार बन्न नसकेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकार सम्झौताबाट पछि हटेको बताएको छ। सुन तस्करी छानबिनका लागि उच्चस्तरीय आयोग बनाउने विषयमा छलफल गर्न शुक्रबार सिंहदरबारमा बसेको बैठक बिना निष्कर्ष सकिएको हो। प्रमुख प्रतिपक्षी दलका सचेतक महेश बर्तोलाले असोज 5 गते उच्चस्तरीय छानबिन आयोग गठन गर्ने र आजबाट काम गर्ने भनी सहमति भएपछि सरकारले उदासीनता देखाएको बताउनुभयो। उहाँले नेकपा एमाले सुन तस्करीको जरासम्म पुग्न चाहेको र निष्पक्ष छानबिन हुनुपर्ने माग गरेको बताउनुभयो। उहाँले आफ्ना वचनप्रति सरकार जवाफदेही नभएको कुरा आज गठन हुन नसकेको उच्चस्तरीय छानबिन आयोगबाट प्रमाणित हुने बताउनुभयो। उहाँले सरकार आजका घटना टार्न सम्झौता गर्ने र सम्झौताको कार्यान्वयन नगर्ने पक्षमा रहेको बताउनुभयो। गत भदौ 6 गते सिआइबीको अनुसन्धान पछि आयोग बनाउने विषयमा संसदका राष्ट्रिय मान्यता प्राप्त दलहरू बीच सहमति जुटेको थियो। सरकारले सुन तस्करी बारे छानबिन गर्न गठन गरिने उच्चस्तरीय जाँचबुझ आयोगको कार्यदिशा बारे प्रमुख दल बीच विवाद देखिएको छ। 6 भदौमा राष्ट्रिय मान्यता प्राप्त दलहरू बीच 5 असोजबाट सुरु हुने गरी आयोग गठन गर्ने सहमति भएको थियो, तर अहिलेसम्म आयोग बनेको छैन। आयोग गठन गरिसक्नु पर्ने दिन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रमुख दलहरूसँग छलफल गरेका छन्। गृह मन्त्रालयमा भएको छलफलमा उनले जाँचबुझ आयोगको कार्यदिशा प्रस्ताव गरेको नेताहरूले बताएका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक भन्छन्, भदौ 6 गतेका दिन जे सहमति भएको थियो त्यही टिओआर राखौं भन्ने प्रस्ताव राखेको छौं। एमाले नेताले भने त्यसमा सहमति जनाएको छैनन्। एमाले सचेतक महेश बर्तौला अनुसार एमाले छुट्टै प्रस्ताव राखेको छ। हामी सुन तस्करीको जरासम्म पुग्न चाहन्छौं, संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउन चाहन्छौं। एमाले सरकारकै मन्त्रीहरूमाथि प्रश्न उठाएको भन्दै उनले भने सबै सरल ढंगले जाँचबुझ हुन सक्ने गरी कार्यदिशा बनाउनुपर्छ भन्ने हाम्रो कुरा थियो। यसमा अलिकति सरकारको पक्षको जे अपेक्षा गरेका थियौं त्यही अनुसार नभएको आवाज भएको छ। यद्यपि छलफल जारी रहेकाले आजै सहमति जुटाउन सक्ने उनले बताएका छन्। सरकारले चाडबाडमा यातायात व्यवस्था प्रभावकारी बनाउन यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालको संयोजकत्वमा चाडपर्व यातायात सहजीकरण समिति बनाएको छ। शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाले सरकारवाला निकायहरूसँग छलफल गरी दशैं तिहार र छठ पर्व लक्षित यातायात व्यवस्था प्रभावकारी बनाउनको लागि चाडपर्व यातायात सहजीकरण समिति गठन गर्नुभएको हो। उहाँले यो वर्ष दशैं तिहार र छठ पर्वमा गाउँ फर्कने र गाउँबाट शहर आउने यात्रुहरूको लागि यातायातका सवारी साधन, सडक तथा ट्राफिक व्यवस्था सहजीकरण
नियन्त्रण गर्ने काम समितिले गर्नुपर्ने बताउनुभयो। मन्त्री जावलाले दशैं तिहार र छठ पर्व लक्षित यातायात व्यवस्थापनमा पर्याप्त सवारी साधन यात्रुलाई टिकटको उपलब्धता लगायतका विषयमा केन्द्रित रहेर काम गर्ने निर्देशन दिनुभयो। उहाँले समितिमा यातायात व्यवसायी, ट्राफिक प्रहरी, नेपाल प्रहरी, प्रदेश सरकारको प्रतिनिधि, महानगर उपभोक्ता कर्मी र सडक विभागको समेत प्रतिनिधित्व रहने बताउनुभयो। उहाँले समितिले यो वर्षको चाडपर्वमा व्यवस्थित र सुरक्षित यातायात सेवा बनाउने गरी काम गर्न निर्देशन दिनुभयो। उहाँले यातायात क्षेत्रका अन्य समस्या समाधानको निम्ति एजेन्डागत रूपमा छलफल गरेर सरकारले नीतिगत, कानुनी र व्यवहारिक समाधान गर्ने बताउनुभयो। उहाँले सरकारवाला निकायहरूको उद्देश्य चाडपर्वमा यातायात क्षेत्र भद्रको नहोस् भन्ने रहेको भन्दै चाडपर्वमा यात्रुहरूले पीडा भोग्न नपर्ने गरी व्यवस्था गर्न सबै निकाय र यातायात व्यवसायले आफ्नो जिम्मेवारी पूरा गर्न आवश्यक रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले अपराधको राजनीतिकरण गरिरहेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले अपराधीलाई आममाफी दिने काम गरेर सरकारले राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरण गरिरहेको जिकिर समेत गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले बुढेसकालमा पद पाएकोमा सरकारप्रति कृतज्ञ भएकाले अपराधीको सजाय मिना गर्न सरकारको निर्णय स्वीकार गरेको उहाँको भनाइ थियो। शुक्रबार पार्टीको केन्द्रीय अर्थ तथा योजना विभागले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सरकारको ध्यान शान्ति प्रक्रियालाई टुङ्ग्याउने भन्दा पनि हिंसालाई उत्सवको रूपमा मनाउनेतिर रहेको दोहोऱ्याउनुभयो। फागुन 1 गते माओवादी विद्रोहको सुरु भएको दिनलाई सार्वजनिक बिदा दिने सरकारको निर्णय स्मरण गराउँदै उहाँले सरकारले हिंसालाई उत्सवको रूपमा मनाएर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने उल्टो बाटो लिएको बताउनुभयो। अध्यक्ष ओलीले सरकारको ध्यान गरिब निवारण, मुलुकको विकास र समृद्धितिर नभएको बताउनुभयो। अध्यक्ष ओलीले सरकारले अपराध कर्ममा लागेकाहरूको मुद्दा फिर्ता लिएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले शिक्षकको जायज मागहरूलाई सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासंघको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आन्दोलनरत शिक्षकहरूको उपयुक्त र जायज मागहरूलाई सम्बोधन गर्नुपर्ने बताउनु भएको हो। उहाँले संविधानले माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी स्थानीय तहलाई दिएको भन्दै स्थानीय तहले सो जिम्मेवारी पूरा गर्न सक्नेमा आशंका व्यक्त गर्नुभयो। उहाँले स्थानीय तहले शिक्षण संस्थाको उन्नति र प्रगतिमा भन्दा आफ्ना मान्छेहरूलाई नियुक्ति गर्नका लागि मात्रै प्रयोग गर्ने हो कि भन्ने आशंकाका कारण प्रश्न उठिरहेको बताउनुभयो। यद्यपि संविधानले दिएको अधिकार अहिले नै परिवर्तन गर्न नसकिने उहाँको भनाइ छ। वार्ता र छलफलबाट तत्कालै सम्बोधन गर्न सकिने कुराहरूलाई सम्बोधन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। अध्यक्ष नेपालले देशमा संकटको बादलहरू मडारिरहेको बताउनुभयो। उहाँले गठबन्धनमा आबद्ध पार्टी र नेताहरू अनुभवी रहेका भन्दै नेताहरू एक ठाउँमा बसेर छलफल गरेमा समस्यामा समाधान निकाल्न सक्ने बताउनुभयो। उहाँले देशको समस्याको समाधान सबैभन्दा बढी कम्युनिस्ट पार्टीले मात्रै दिन सक्ने उल्लेख गर्नुभयो। कम्युनिस्ट पार्टी सँगै वैज्ञानिक दृष्टिकोण भएको कारण समस्याको समाधान गर्न सक्ने उहाँको भनाइ छ। उहाँले देशलाई समृद्ध बनाउनको लागि पर्यटन प्रवर्धनमा जोड दिनुभयो। त्यसै गरी नेपाली उद्योगी व्यवसायहरूलाई राज्यले प्रोत्साहन गर्नुपर्ने उहाँले बताउनुभयो। नेपाल क्रिकेट संघ क्यानको साधारण सभामा झापा जिल्ला क्रिकेट संघबाट 2 प्रतिनिधि आएपछि विवाद भएको छ। झापा जिल्ला क्रिकेट संघबाट मनोज कटवाल र लापका लामा फरक माइन्युट सहित प्रतिनिधि बनेर आएका छन्। दुवै पक्षले आफू आधिकारिक प्रतिनिधि भएको दावी गरेपछि विवाद भएको हो। यो विवादका कारण साधारण सभामा लेखा परीक्षण प्रतिवेदन समेत पेश हुन सकेको छैन। बालुवाटार स्थित एक पार्टी प्यालेसमा शनिबारसम्म चल्ने साधारण सभाले नयाँ नेतृत्व चयन गर्नेछ, जसका लागि शनिबार बिहान 8 बजेबाट चुनावी प्रक्रिया सुरु हुने तयारी छ। अध्यक्षमा वर्तमान अध्यक्ष चतुर बहादुर चन्द दोहोरिने तयारी छन्। उनी सर्वसम्मत अध्यक्ष हुन चाहेका थिए, तर लुम्बिनी प्रदेशका उपाध्यक्ष विजयराज भण्डारीले पनि अध्यक्षमा उम्मेदवारी घोषणा गरेका छन्। दाङमा एक नव दम्पतिले आफ्नो विवाह खर्च कटाएर विद्यालयमा अक्षय कोष स्थापना गरेका छन्। दाङको बङ्गला चुले गाउँपालिका वडा नम्बर 1 शिवजाका गणेश विश्वकर्मा र पवित्र राईले विवाहको उपलक्ष्यमा श्री महेन्द्र माध्यमिक विद्यालय शिवजामा 50,000 राशिको अक्षय कोष स्थापना गर्नुभएको हो। विद्यालयको वार्षिक परीक्षामा सर्वोत्कृष्ट हुने एक जना छात्र छात्रालाई प्रत्येक वर्ष जैनदार छात्रवृत्ति प्रदान गर्ने उद्देश्यका साथ आफूहरूले अक्षय कोषको स्थापना गरेको उनीहरूले बताएका छन्। विवाहमा हुने खर्च कटौती गरेर गणेश पवित्र वैवाहिक अक्षय कोष स्थापना गरिएको विश्वकर्माले बताउनुभयो। उनीहरूले दाङ जिल्ला अस्पतालबाट अदालती विवाह गरेका हुन्।
अक्सियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान टोलीले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने क्रममा अनियमितता भएको निष्कर्ष निकालेको छ। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा मुचुलका अनुसार जडान नभएको र छानबिन सुरु गरेपछि सुनको पेटी थप्ने काम भएको भन्दै अनियमितता भएको निष्कर्ष निकालेको हो। इमानदारीपूर्वक काम भएको थियो भने मुचुल्कामा पछि थपघट गर्नुपर्ने अवस्था थिएन। अख्तियार उच्च स्रोतले भन्यो, जहिले छानबिन सुरु हुन्छ वा अनुसन्धान अघि बढ्छ त्यसपछि कागजात सच्याउने सुन भेटिने काम भएको छ। त्यसको आधारमा अनियमितता भएको निष्कर्ष निकालिएको हो। 2 वर्ष अघि प्रतिनिधि सभा विघटन गरेर निर्वाचनको घोषणा गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथको मन्दिर पुगेर सुनको जलहरी राख्दा 30 करोड रुपियाँ दिने घोषणा गरेका थिए। चौतर्फी विरोधका बावजुद पशुपति क्षेत्र विकास कोषले मन्दिरमा चाँदीको साटो सुनको जलहरी राख्ने निर्णय गरेको थियो। जलहरी निर्माणका लागि करिब 100 किलो सुन लाग्ने इस्टिमेट भएपछि 108 किलो सुन चाहिने भन्ने निर्णय भएको थियो। 12 फागुन 2077 मा राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिमा क्षमा पूजा गर्दा 108 किलोको जलहरी निर्माण गरी राखिएको भन्ने बयान नै तयार गरिएको थियो। पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप एचपीभी अभियानको समय अवधि दोस्रो पटक थप गरिएको छ। किशोरीलाई लगाइने एचपीभी अभियानमा अझै लक्षित किशोरीहरूको 50% खोप लगाउन बाँकी रहेकाले 5 दिन समय थपिएको स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिए। अब असोज 6 गते शनिबारदेखि 10 गते बुधबारसम्म सम्बन्धित खोप केन्द्रबाट खोप लगाउन पाइनेछ। यसअघि पनि पहिलो पटक असोज 5 गतेसम्म समय थप गरिएको थियो। डाक्टर गौतमले खोप लगाउने समय अवधिमा शनिबार शोक विदा, बाल दिवस, तीज, शिक्षक आन्दोलन लगायतका कारण व्यवधान आएकाले अभियान प्रभावकारी हुन नसकेको बताएका छन्। उनले भने केही स्थानमा खोपको कभरेज राम्रो भएको छैन। कभरेज नहुनुको कारण चाहिँ एक दिन बिराएर बिदा पनि परेको थियो। शनिबार शोक विदा भयो, बाल दिवस भयो, तीज भयो। यस्तो कारणले गर्दा चाहिँ बिदामा त्यति राम्रो कभरेज गर्न सकेनौ। त्यो कारणले पनि केही किशोरी खोप लगाउनबाट वञ्चित भए। तर अहिले स्कुल पनि हडताल छ। स्कुलबाट आउने बच्चाहरूलाई पनि अलिक अप्ठ्यारो भएको छ। यावत कारणले हामीले 5 दिन फेरि थप गर्ने निर्णय गरेका छौँ। 5 दिनसम्म सम्भवतः सबै जिल्लामा सबै प्रदेशको ठाउँमा नहुन पनि सक्छ। कुनै ठाउँमा छिटै खोप सकिन पनि सक्छ। देशभर 14 वर्ष नागेका 15 वर्ष नपुगेका किशोरहरूको संख्या 3.5 लाख रहेको छ। ती मध्ये डेमोन्स्ट्रेसन नमुना स्वरूप स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 9,919 किशोरीलाई खोप लगाउने लक्ष्य लिएको थियो। अमेरिकी अन्तर्राष्ट्रिय निकाय नासाले सन् 2016 को सेप्टेम्बरमा पठाएका अन्तरिक्ष यान एउटा क्षुद्र ग्रहबाट नमुना लिएर पृथ्वीतर्फ फर्किएको छ। ओसिरिस रिक्स मिसन नामको अन्तरिक्ष यान आइतबार पृथ्वीको वायुमण्डलमा प्रवेश गर्ने नासालाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। यान अमेरिकाको उटाह राज्यको पश्चिमी मरुभूमिमा अवतरण हुनेछ। आइतबार स्थानीय समय अनुसार 6:42 अवतरण हुने नासाको अनुमान छ। अवतरण सफल भएमा यो नासाको विशेष सफलता हुनेछ। यानको क्याप्सुलमा बेन्नु नामको क्षुद्र ग्रहबाट संकलन गरेको धुलोको नमुना छ। झन्डै 500 मिटर अग्लो पहाड आकारको अन्तरिक्ष चट्टान बेन्नुले पृथ्वी र जीवनको अस्तित्व बारे थप नयाँ कुरा सतहमा ल्याउने नासाको विश्वास छ। सन् 2016 को सेप्टेम्बर 8 मा प्रक्षेपण भएको ओसिरिस रेक्स मिसन सन् 2018 मा बेन्नुको अक्षमा पुगेको थियो। 2 वर्ष बेन्नुको परिक्रमा गरेको यानले सन् 2020 को अक्टोबर 20 मा नमुना संकलन गरेको थियो। सङ्खुवाल सभाको 5 खपन नगरपालिकामा जाँड रक्सी खाएर प्रहरीमाथि आक्रमण गर्ने 3 जना पक्राउ परेका छन्। 5 खपन 7 का 32 वर्षीय महेश कटुवाल, 27 वर्षीय वसन्त कटुवाल र 24 वर्षीय विष्णु कटुवाल पक्राउ परेको जिल्ला प्रहरी कार्यालय सङ्खुवाल सभाका प्रहरी निरीक्षक इन्सपेक्टर राजकुमार लामिछानेले बताउनुभयो। इन्सपेक्टर लामिछानेका अनुसार बुधबार राति 11:30 बजेको समयमा उनीहरूले जाँड रक्सी खाएर बजारमा हो हल्ला गरी बजार नै आतंकित बनाएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि इलाका प्रहरी कार्यालय 12बाट खटिएको प्रहरीले उनीहरूलाई सम्झाउँदा प्रहरी हवलदार सन्तोष राई माथि नै आक्रमण गरी घाइते बनाएको प्रहरीको भनाइ छ। अहिले प्रहरी हवलदारको उपचार भइरहेको छ। पक्राउ परेका 3 जना मध्ये मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम अनुसन्धान भइरहेको इन्सपेक्टर लामिछानेले बताउनुभयो। नेपाली कांग्रेसले संसदमा दर्ता भएको विधेयकलाई सर्वस्वीकार्य हुने संशोधन गर्ने प्रतिबद्धता जनाएको छ। शिक्षा विधेयक विरुद्ध शिक्षक महासंघले गरेको तेस्रो दिनको आन्दोलन चलिरहँदा कांग्रेसले केन्द्रीय समितिको निर्णयबाट सरकारवालाहरूलाई परिमार्जन गर्ने आश्वस्त पारेको छ। विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने लगायतका संविधानको मर्मलाई आत्मसात गर्न नसकेको कांग्रेसको ठहर छ। पार्टी बैठकको विचार शिक्षक महासंघको आन्दोलन प्रति चासो देखाउँदै कांग्रेसले केन्द्रीय समितिको बैठक सकिनु अघि नै
उक्त विषयमा निर्णय सार्वजनिक गरेको छ। बैठकको निर्णय सुनाउँदै महामन्त्री विश्वप्रकाश शर्माले विद्यालय शिक्षक र कर्मचारीहरूको जायज र उपयुक्त मागलाई सम्बोधन गर्न विधेयकले नसकेको बताएका थिए। यो विधेयकलाई ऐन बनाउँदा यसमा परिमार्जन संशोधन गर्नुपर्ने विषयहरू धेरै छन्। महामन्त्री शर्माले भने संसदमा दर्ता भएको विधेयकलाई संसदीय प्रक्रियाबाट नै आवश्यक संशोधन र परिमार्जनका माध्यमबाट सर्वस्वीकार्य बनाउने प्रतिबद्धता जाहेर गर्दछौँ। अस्तिदेखि जारी केन्द्रीय समिति बैठकमा बोल्ने सबैजसो केन्द्रीय सदस्यले शिक्षकहरूको आन्दोलनका सम्बन्धमा धारणा राखेका थिए। सरकारले सन् 2035 सम्म देशको ऊर्जा क्षेत्रको समग्र विकासका लागि 46 अर्ब अमेरिकी डलर बराबरको लगानी गर्ने लक्ष्य सहितको महत्त्वकांक्षी कार्ययोजना तयार पारेको छ। देशको आर्थिक विकासको मुख्य आधारको रूपमा ऊर्जा क्षेत्रलाई अगाडि सार्दै सरकारले 46 अर्ब डलर लगानी गर्ने लक्ष्य तय गरेको हो। सरकारले सन् 2023 देखि 2035 सम्मको 12 वर्षे कार्ययोजना तयार पारेको छ। बदलिँदो अवस्थालाई सम्बोधन गर्ने लक्ष्यका साथ कार्ययोजना तयार पारिएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको भनाइ छ। मन्त्रालयका सहसचिव सन्दीप कुमार देवको सांसदत्वमा कार्यदलले तयार पारेको ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2080 मा जलविद्युत आयोजना, प्रसारण, वितरण तथा सब स्टेशनका लागि आवश्यक पर्ने लगानीको विस्तृत विवरण समेत समेटिएको छ। कार्यदलमा विद्युत विकास विभागका उपमहानिर्देशक सञ्जय ढुङ्गेल, नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशक प्रदीप कुमार थिके, प्राधिकरणका निर्देशक प्रबल अधिकारी, ऊर्जा मन्त्रालयका सिडिई बाबुराजा अधिकारी लगायतका सदस्य हुनुहुन्थ्यो। ऊर्जा मन्त्री बस्नेतले मन्त्री स्तरीय निर्णय गर्दै गएको असार 26 गते कार्यदल गठन गर्नुभएको थियो। यो कार्ययोजना सहितको प्रतिवेदन केही दिन अघि मात्र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतलाई बुझाइएको छ। प्रतिवेदन सम्बन्ध सरकार भएका निकाय बीच थप विस्तृत छलफल गराएर मन्त्री परिषदबाट पारित गर्ने तयारी गरिएको छ। सडकमा माटो झारेको भन्दै बिलित कन्टेकलाई काठमाडौँ महानगरले 50,000 रुपियाँ जरिमाना तिराएको छ। शुक्रबार बिहान काठमाडौँ महानगरपालिका 11 स्थित थापाथलीमा बिलिल कन्टेकले सडकमै माटो झारेको पाइएपछि जरिमाना तिराएको महानगर नगर प्रहरीले जानकारी दिएको छ। शुक्रबार नै सडक पेटीमा निर्माण सामग्री राखी सडक अवरुद्ध गरेको भन्दै वडा नम्बर 9 तिलगङ्गा निवासी सुदर्शन कणेललाई पनि 25,000 रुपियाँ जरिमाना गराएको महानगरले जनाएको छ। सडकमा निर्माण सामग्री राख्न पाइँदैन, सडक नै अवरुद्ध हुने गरी कसैले पनि निर्माण सामग्री राखेको सूचना हाम्रो टोलीलाई दिएको खण्डमा तत्काल कारबाही गर्छौं, नगर प्रहरी उपरीक्षक दिनेश अर्याल भने। नगर प्रहरीले जथाभावी फोहोर फाल्ने, सडक अवरुद्ध गरेर निर्माण सामग्री राख्ने, खुला स्थानमा आगो बाल्ने, प्रचार पोस्टर टाँसेर फोहोर गर्नेलाई ठाउँको ठाउँ जरिमाना गर्ने अर्यालले बताएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संस्थाहरूसँग प्रतिस्पर्धा गर्ने क्षेत्र सूचना तथा सञ्चार प्रविधि भएकाले सबै सरकारवालाको ध्यान सूचना प्रविधिको विकासमा हुनुपर्ने बताएका छन्। शुक्रबार युनियन अफ आइसिटिएस प्रोफेसनल नेपालले आयोजना गरेको नेपालमा दिगो रोजगारी आर्थिक वृद्धिका लागि सञ्चार क्षेत्रको सुदृढीकरण विषयक सामाजिक सद्भावका अवसरमा उनले सूचना प्रविधिको विकासका लागि सरकार र निजी क्षेत्र सँगसँगै अगाडि बढ्नुपर्नेमा जोड दिइन्। सूचना तथा सञ्चार प्रविधिको विकासका लागि सरकारले नीति कानुन र पूर्वाधार निर्माणका क्षेत्रमा काम गर्ने उल्लेख गर्दै उनले निजी क्षेत्रले लगानी बढाउनु पर्ने बताइन्। सरकारले चालु आर्थिक वर्षको बजेटबाटै आत्मनिर्भर अर्थतन्त्रको आधार स्वदेशमै उत्पादन र रोजगार भन्ने नाराका साथ सूचना प्रविधि क्षेत्रलाई पनि समेटेर सबै स्थानीय तहमा राष्ट्रिय उत्पादन र रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने घोषणा गरिसकेको छ। उनले भने मन्त्री शर्माले सूचना प्रविधिमा आधारित उत्पादन वृद्धि र रोजगार प्रवर्धनका लागि संघीय सरकारले कानुन पूर्वाधार र जनशक्ति उत्पादनमा ध्यान केन्द्रित भएको भन्दै प्रदेश र स्थानीय तहलाई पनि यसका लागि मन्त्रालयले प्रोत्साहन गरिरहेको बताएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले जनता र शहीदका सपना पूरा गराउन वामपन्थीलाई एकबद्ध बनाउन लेखकले सशक्त सिर्जना गर्नुपर्ने बताएको छन्। प्रगतिशील लेखक संघ प्रेलेसको 72औं वार्षिक उत्सव तथा पुरस्कार वितरण कार्यक्रममा मन्त्री किराँतीले विश्वकै कम्युनिस्ट रक्षात्मक स्थितिमा रहेका बेला नेपालमा कम्युनिस्ट एक हुन नसकेको तर विक्रमसम्म 2009 देखि प्रोलेसमा सबै वाम विचारमा लेख संगठित भएको सन्दर्भ उल्लेख गर्दै संघले एकताका लागि पहल गर्ने ताकत राख्ने बताएका छन्। उनले भने आफ्नो उचाइ अग्लो बनाउन अरूलाई खुट्टा तान्ने प्रविधि कम्युनिस्टमा देखिन्छ। यो प्रविधिले समाजवादको सपना पूरा हुँदैन। लेखकले सशक्त रचनाका माध्यमबाट यस्ता गलत संस्कृतिको चिरफार गर्नुपर्छ। उनले सामाजिक संस्कृतिको उजागर गर्दै वैचारिक अभियानलाई निरन्तर अघि बढाउन प्रलेसलाई आग्रह गरे। कार्यक्रममा मन्त्री किराँतीले रु 25,100 राशिको प्रलेस श्यामप्रसाद स्मृति पुरस्कार कवि कुन्ता शर्मालाई प्रदान गरे। त्यस्तै रु 20,100 राशिको प्रलेस प्रतिभा पुरस्कार नरेश भण्डारीलाई
बालनलाई रु 11,000 राशिको बाल साहित्य पुरस्कार राज्य डाक्टर कपिल लामिछानेलाई र 10,100 राशिको प्रलेश साहित्य पुरस्कार गुरुप्रसाद कुमाल बुलबुललाई दिएका छन्। सो अवसरमा प्रलेशको 28औं विशेष अङ्कको विमोचन गरिएको थियो। 1.5 वर्ष अघि चुनावी अभियानमा रहँदा काठमाडौँ महानगरका मेयर बालेन शाह फुटपाथ व्यवसायलाई हटाउने होइन व्यवस्थापन गर्नुपर्ने मत राख्थे। महानगरका साना सडक व्यवसायीहरूको व्यवस्थापन ठूलो कुरा नभएको बताउँदै उनी निश्चित समय र स्थानमा न्यूनतम शुल्क लिएर निरन्तरता दिने अन्तर्राष्ट्रिय अभ्यास रहेको उदाहरण समेत दिन्थे। त्यति मात्र होइन, गायक रमेशले सङ्गीत गरेको गरिबको चमेली बोल्दिने कोही छैन गीत उनको चुनावी नारा नै बन्न पुग्यो। र्याप सङ्गीतको भाव अनि इन्जिनियरिङ पृष्ठभूमिको विधागत ज्ञानबाट आएका बालेनलाई चुनावका बेला सर्वत्र गुन्जिएको यो गीतले विपन्न वर्गको पक्षमा वकालत गर्ने युवा नेताको छवि दिलायो। तर 12 जेठ 2079 मा मेयरमा निर्वाचित भए यता बालेन शाह सडकमा व्यवसाय गरेर दैनिक गुजारा चलाउने यही वर्ग विरुद्ध निर्मम देखिए। पदमा पुगेपछि बालेनले गीत बिर्से, प्रतिबद्धता बिर्से भन्नेलाई प्रहरी नियन्त्रणमा परेका गरिबहरूको तथ्याङ्क काफी छ। आर्थिक वर्ष 2079-80 को साउन 29 सम्म महानगरले सडक व्यवसाय गर्दै आएका 1145 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई 6,86,300 रुपियाँ जरिवाना असुल गरेको छ। आर्थिक वर्ष 2078-79 मा महानगरले 507 जनालाई नियन्त्रणमा लिएर 2,73,100 रुपियाँ जरिवाना असुल गरेको नगर प्रहरीको तथ्याङ्क छ। यसरी मेयर शाहले चुनाव अघिको बाचा विपरीत विकल्प बिना गरिब र सीमान्तकृत वर्गको गाँस खोसेको भन्दै सामाजिक अभियन्ता यी सहितका अभियन्ताले मेयर र उपमेयरको कार्यालय अगाडि भद्र प्रदर्शन गरिरहेका छन्। पोखराको फिर्के खोलामा निर्माणाधीन पुल 5 वर्ष पुग्ने लाग्दा पनि बन्न सकेको छैन। 2.5 वर्षमा नै सक्ने गरी निर्माण कम्पनीले ठेक्का लिएको भए पनि अहिलेसम्म पुल बन्न नसकेको हो। पोखरा महानगरपालिका 4 र 5 जोड्ने फिर्के पुल निर्माण नहुँदा अब जावतमा समस्या भइरहेको छ। पोखरा बागलुङ राजमार्ग अन्तर्गत 0 हरिचोक सडक 6 लेनको बने पनि पुल भने 2 लेनको छ। पुल निर्माणका लागि 2075 साल असोज 8 गते 12,32,26,000 रुपियाँको लागतमा काम सक्ने गरी सम्झौता भएको थियो। 2077 साल चैत 30 गतेसम्ममा निर्माण सम्पन्न गर्ने गरी शान्ति आरोग्य जेबी सानेपा ललितपुरसँग ठेक्का सम्झौता भएको थियो। तर पटक म्याद थप गर्दै 2081 वैशाखसम्म म्याद पाएको सडक डिभिजन कार्यालय पोखराका इन्जिनियर सहनशिला कायस्थले जानकारी दिनुभयो। अहिलेसम्म 30% मात्र काम सकिएको उहाँको भनाइ छ। पहुँचका आधारमा निर्माण कम्पनीले पटक म्याद थप्दै आएको पोखरा 5 का वडाध्यक्ष विष्णुप्रसाद बरालले बताउनुभयो। समाचारको क्रममा मौसम खबर। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित छ। साथै झारखण्ड आसपासमा रहेको न्यून चापीय क्षेत्रको प्रभाव रहेको छ। हाल देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी र लुम्बिनी प्रदेशका केही साथै कोशी कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्टाङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। कोशी मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्टाङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशको 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। मधेस र कोशी प्रदेशको तराई भूभागमा 1-2 स्थानमा हावाहुरीको सम्भावना रहेको छ। राति कोशी मधेस बागमती र गण्डकी प्रदेशमा सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी मधेस बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्टाङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र मधेस प्रदेशको 1-2 स्थानमा मेघगर्जन चट्टाङ सहित भारी वर्षाको सम्भावना रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले भारतमा हुने क्रिकेट विश्वकपका लागि पुरस्कार रकम घोषणा गरेको छ। आईसीसीले विजेता टिम र अन्य टिमले पाउने पुरस्कार राशिको घोषणा गरेको हो। आईसीसीका अनुसार विजेता टिमले ट्रफीसँगै 40 लाख अमेरिकी डलर 53 करोड रुपियाँ भन्दा धेरै पाउनेछन्। यस्तै उपविजेता टिमले 20 लाख डलर पाउनेछन्। यसैगरी प्रतियोगिताको सेमिफाइनलमा पुगेर पराजित हुने 2 वटा टिमले 8-8 लाख डलर पाउनेछन्। सम्म चरणबाट बाहिरिने 6 टिम मध्ये हरेकले 1 लाख डलर पाउने आईसीसीले जनाएको छ। यस्तै सम्म चरणको खेल जित्ने टिमले हरेक खेल बापत 40 लाख डलर पाउनेछन्। यो प्रतियोगिताको क्रममा कुल 1 करोड डलर बराबरको पुरस्कार राशि बाँडिने आईसीसीले जनाएको छ। क्रिकेट विश्वकपको 13औं संस्करणको प्रतियोगितामा 10 टिम सहभागी हुँदैछन्। यो प्रतियोगिताको फाइनल खेल अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा हुनेछ। आईसीसी क्रिकेट विश्वकप 2023 को आयोजनाका लागि भारतले तयारी सकिसकेको छ। 46 दिनसम्म चल्ने प्रतियोगिता अक्टोबर 5 मा सुरु हुनेछ भने फाइनल खेल नोभेम्बर 19 मा हुनेछ। प्रतियोगिता भारतको 10 वटा शहरको स्टेडियममा हुनेछ।
र समाचारको अन्त्यमा खेल खबर। एसियाली खेलकुदको महिला फुटबलमा नेपाल आफ्नो पहिलो खेलमै पराजित भएको छ। चीनको हाङचौमा भएको खेलमा नेपाल भियतनामसँग 2-0 गोलले पराजित भएको हो। खेलमा पहिलो हाफमा भियतनामलाई गोल गर्नबाट रोके पनि नेपालले दोस्रो हाफमा 11 मिनेट भित्र 2 गोल खायो। भियतनामका लागि फाम हाई इनले 53 र बिस धुवाले 64 मिनेटमा गोल गरे। यसअघि भियतनामसँग 2 पटक खेलेको नेपाल लगातार तेस्रो पटक पराजित भएको हो। पेरिस ओलम्पिक अन्तर्गत महिला फुटबलको एसिया छनौट अन्तर्गत घरेलु मैदानमा खेलेको दुवै खेलमा नेपाल भियतनामसँग पराजित भएको थियो। अहिलेसम्म साफ च्याम्पियनसिपको उपाधि जित्न नसकेको नेपाल रहेको यो समूहमा पूर्व विश्व विजेता जापान सहित बङ्गलादेश पनि रहेका छन्।